प्रसंगी नमस्कार, यहाँ स्वागत है एक्सप्लोर नेपाल चैनल में। आज म तपाईहरुलाई चितवन को गौरव यो चितवन महोत्सव यो आज दोस्रो दिन नारी दर्श क्षेत्रबाट स्वागत गर्न चाहन्छु। र आज दोस्रो दिन हामी निकै भीड़भाड़ भएको पनि देख्न सक्छौं। र आज यो चितवन को गौरव भनौं यो चितवन महोत्सव जुन आज 13 संस्करण में हुने गइरहेको छ। अब यो चितवन महोत्सव में के छ त आज यहाँ र यहाँको चाहिँ भित्र जुन प्रदर्शनी में राखिएका के छन् त त्यस्ता चाहिँ औद्योगिक प्रदर्शनी देखि लिएर कृषि अनि विभिन्न बजारीकरण गर्ने चाहिँ अब उद्देश्यले जुन राखिएको छ यो बारेमा तपाईहरुलाई आज म तपाईलाई देखाउने कोशिशमा छु। र म सिधै अब तपाईहरुलाई यो महोत्सवको भित्रतर्फ तपाईलाई लैजान खोजिरहेको छु। अब अहिले यो चितवन महोत्सवको चाहिँ यो ठ्याक्कै अहिले यो टिकट लिने भयो एकजना व्यक्तिको 50 रुपियाँ लाग्छ। म अब तपाईलाई टिकट दिएर म अब सिधै प्रवेशद्वारतर्फ जाँदैछु। यो देखिएको चाहिँ इन्ट्रान्स गेट हो। अब यो इन्ट्रान्स गेटबाट हामी चाहिँ ठ्याक्कै महोत्सवभित्र हामी जाँदैछौँ। यहाँ यो सेक्टर चाहिँ यो कृषि को प्रदर्शनी अथवा यो प्रतिभात्मक प्रदर्शनी भनेर भनिन्छ। यो परिसरमा चाहिँ यहाँ विभिन्न व्यक्तिहरूले आफ्नो चाहिँ कृषि बाली लगाएका उनीहरूले प्रतियोगितामा चाहिँ कम्पिटिसनको लागि यहाँ राखिएको यो र जसको यो राम्रो कृषि उत्पादन भएको छ जुन एउटा भनौँ अर्ग्यानिक खेती अथवा अर्ग्यानिक यो तरिकाबाट उहाँले जुन एउटा राम्रो उत्पादन दिनुभएको छ उहाँले चाहिँ पुरस्कृत पनि हुनुहुन्छ। यो ढङ्गले यहाँनिर यो प्रदर्शनी कृषि किसानहरूले उत्पादन गरेका कृषि सामग्रीहरू यहाँ चाहिँ राखिएको यो परिसरमा हामी देख्न सक्छौँ। यो सँगसँगै हामी यो कृषि सम्बन्धी विभिन्न स्टलहरू छन् यो बारेमा तपाईँहरूलाई देखाउँदैछु। यो कृषि स्टलहरू छ यो प्रदर्शनीमै राख्नु भएको छ नि यो अल्लोको अब यो कपडाको उत्पादनहरू हजुर। यो कहाँ छ तपाईँको यो उत्पादन उद्योग? यो हाम्रो चाहिँ शङ्कर सभा हो। शङ्कर सभाबाट हो हजुर सर। तपाईँको उत्पादनमा के छ यो अब उत्पादन? हाम्रो चाहिँ यसबाट खास गरी चाहिँ कुर्तकै कपडा हो। कपडा हो हजुर। अनि त्यसबाट चाहिँ अब यस्तै ढाका टोपी क्यापहरू अनि बन्न त चप्पल जुत्ताहरू ब्यागहरू सबै बन्छ। सल भयो कृषि सामग्री सामग्रीहरूको चाहिँ यहाँ प्रदर्शनीमा राखिएको छ। हाम्रो एकजना साथी पनि यहाँ ठ्याक्कै भेट भयो आज यो हाम्रो चक्रपाडी साथी। ठिकै छ तपाईँको स्थलमा? ठिक छ, एकदम राम्रो छ। हो के छ हाम्रो यो प्रोडक्ट? प्रोडक्ट हाम्रो नेपालको पहिलो ब्रिकी एकड छ। त्यसपछि तात तातो खुवा बनाइयो हजुर। अब घिउ पनिर छुर्पी बटर सबै चिज छ हाम्रो। यो चाहिँ कहाँनिर छ यसको उत्पादन? उत्पादन हाम्रो भरतपुर 26 दिव्यनगर वडा कार्यालयदेखि तल छ। फ्याक्ट्री चाहिँ हाम्रो स्टोर चाहिँ क्षेत्रपुरमा छ एउटा बेडी चोकमा छ र काठमाडौँ पोखरा लगायत हेटवाडामा चाहिँ हाम्रो चाहिँ मार्केटिङ हुन्छ। यो 13 चाहिँ अब चितवन महोत्सवमा जुन प्रदर्शनीमा राख्नु भएको छ होइन यो हजुर तपाईँको यो उत्पादन हाम्रा चाहिँ जो यो परिसरमा अथवा यो प्रदर्शन क्षेत्रमा हजुर जो आउनु भएको छैन नि उहाँ चाहिँ आउने तमाम हाम्रो दर्शकहरू अथवा चाहिँ महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको प्रडक्टको बारेमा? हामी एक्चुअली यसलाई पहिलो कुरो चाहिँ के भन्न चाहन्छु भने जुन डेलिसले उत्पादन गरेको ग्रिक योगर्ट भन्ने छ डेलिस नामबाट उत्पादन भएको त्यो नै पहिलो हामीले चिनाउनु छ नेपालमा। किनकि युरोप र अमेरिकामा मात्रै यो पाइन्थ्यो भने अहिले हाम्रो सर्वत्र नेपालमा हामीले फिजाइसकेका छौँ। काठमाडौँ पोखरा हेटौडा लगायत भैरवा जस्तो हाम्रो मेन सिटीहरूमा हामीले पुऱ्याइसकेका छौँ। र जुन हाम्रो उत्पादन यो घिउ
पञ्चमी ब्रान्डबाट निस्केको डेलिसले अर्को ब्रान्ड के खोल्यो भने पञ्चमी खोल्यो। पञ्चमीबाट घिउ लोकल मार्केटको लागि घिउ पनिर छुर्पी बटर इत्यादि सबै चिजहरू उत्पादन गरिरहेको छ। मेन हाम्रो उद्देश्य भनेको नै पञ्चमी भनेर पञ्चमीबाट उत्पादन भएका चिजहरू कस्ता छन् यिनलाई कसरी मार्केटमा लैजाने भन्ने हाम्रो ग्राहकसम्म त्यही नै पुर्याउने एउटा उद्देश्य हो। थ्याङ्क यू। खुवा बनिरहेको छ यो दुध र के मिक्स गरेर केही मिक्स यसमा दुध मात्रै एकदम दुधबाटै मात्रै बनेको थियो शुद्ध है शुद्ध दुध डेलिसको उत्पादन है डेलिसको उत्पादन पञ्चमी ब्रान्डबाट निस्केको। हामीले यो महोत्सवको परिसरभित्र हामीले कृषि उत्पादनदेखि लिएर चाहिँ अब थुप्रै हामीले यहाँनिर चाहिँ अब प्रदर्शन स्तम्भ राखिएका सामग्रीहरू देख्न सक्छौँ। यहाँनिर चाहिँ अब तपाईँहरूलाई सिधै म अब यहाँभित्र के स्टलहरू छ त त्यो देखाउने कोसिसमा छु। यहाँनिर चितवन पेट सप पनि रहेछ यहाँनिर ठुलो बच्चाहरू सानो सानो बच्चाहरू यहाँबाट पाउन सक्छ सानो सानो बच्चाहरू त्यो एउटा काम लाग्ने यो तपाईँको कुकुरको बच्चाहरू पाउने मलाई एड्रेस पाउन सक्छु हजुर लिनुहोस् न 24 कोटी पुरानो कहाँनिर हो 24 कोटी हो अझै धेरै अरू अरू ब्रिडहरू हामी कस्तो ब्रिडहरू धेरै भेराइटीको छ नि होइन हजुर सबै भेराइटीको छ ए हस् हस् थ्याङ्क कुकुर रिलेटेड सबै थोक हुन्छ हस् हस् थ्याङ्क यहाँनिर चाहिँ हामीले कुकुरको बच्चाहरू पाउने ठाउँ हामीले देख्यौँ होइन विभिन्न कुकुरहरू सेपरदेखि लिएर सानसानो बच्चाहरू होइन त्यसरी चितवनकै नेपालकै अब हाइब्रिड टाइपको त्यसरी पुरानो सबै यहाँ नै हामीले पाउन सक्छौँ त्यहाँबाट यो देखि हामीले चितवन पेस छ हामी केही अगाडि बढ्छौँ यहाँ मौरीको महको परिकारहरू पनि हामी यहाँनिर बेतराखेर हामी पाउँछौँ। यो प्रदर्शनीमा धेरै चिजहरू राखिएको छ कुकुरको बच्चाहरूदेखि लिएर मौरी चाहिँ महको उत्पादनहरू धेरै चिजहरू यहाँनिर चाहिँ प्रदर्शनीमा राखिएको छ। त्यही हामी अब अगाडि बढ्छौँ केही भित्र हृदयदेखि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। म पनि यही स्टेजमा हिजो 2067 सालको होला सायद यही स्टेजबाट म आधुनिक गायन प्रतियोगिता अत्यन्त उज्जवल एउटा धोका हो यो। त्यस कारणले यहाँहरूको सधैँ प्रस्तुति यहाँहरूको साङ्गीतिक यात्रा सधैँ सुखमय रहोस्। ढाकाको यो मिठो गीतमा ट्र्याकमा आफ्नो आमा सुनाउनको लागि यो गीतको बोल साथमा आउँदै हुनुहुन्छ जो संसारकर्मी हुनुहुन्छ राम्रो आवाजको भारी पनि हुन्छ कलाकार सूचना गुरुङ यता सूचना गुरुङलाई म स्टेजमा हार्दिक स्वागत गर्दछु।